तीर्थ संस्कारको सम्वाहको कालिका जुडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। हिरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। Yes, Yamaha. निर्वाचन आचार संहिताको सबै बुँदाहरूको पूर्ण पालना गर्न सञ्चार माध्यमहरूलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। दृश्यहरू आचार संहिता विपरीत भए नकारात्मक असर पर्ने भनाई। व्यक्तिगत स्वार्थको लागि कहिल्यै जनताको मतको खेलवाड नगर्ने राप्रपाका उपाध्यक्ष पाण्डेको भनाई। देश निर्माण गर्न एकपल्ट राप्रपालाई विजयी गराउन आग्रह। नाइजेरियामा एक भवन भत्किँदा 9 जनाको मृत्यु, भवनमा अरू व्यक्ति पनि पुरिएको हुन सक्ने आशंका, उद्धारको काम जारी। र छैटौँ एमबिए राष्ट्रिय महिला तर्फको खेलमा एपिएफको लगातार दोस्रो जित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताका सबै बुँदाहरूको पूर्ण पालना गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिताको समाचार भन्ने तर दृश्य चाहिँ त्यस विपरीत आउने काम भए त्यो खतरनाक हुने भन्दै त्यस्तो अवस्था आउन नदिन पनि सञ्चार माध्यमहरूको ध्यानाकर्षण गराउनु भएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घले मङ्गलबार काठमाडौँमा गरेको निर्वाचन आचार संहिता सार्वजनिक गर्दै उहाँले निर्वाचन आचार संहिताको पूर्ण पालना गरेर मात्रै निर्वाचनलाई स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्न सकिने पनि स्मरण गराउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले दृश्यहरू निर्वाचन आचार संहिता विपरीतका भए त्यसले आम मतदाताहरूमा नकारात्मक असर पर्नेतर्फ पनि सञ्चार माध्यमहरूलाई सचेत गराउनु भएको छ। निर्वाचन आयोगले सबैले मान्छु भन्ने प्रतिबद्धतासहित जारी गरिएको निर्वाचन आचार संहिताको कार्यान्वयन हुँदैन कि भनेर आशंका गर्ने ठाउँ नै नरहेको तर्क समेत गर्नुभएको छ। कार्यक्रममा सार्वजनिक गरिएको सामुदायिक रेडियो प्रसारक सङ्घको निर्वाचन आचार संहितामा मतदाता र मतदान प्रक्रियालाई नकारात्मक रूपमा प्रभावित पार्ने मनसायले कुनै पनि विज्ञापनलाई समाचारको रूपमा प्रस्तुत नगर्न सचेत गराइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुवै निर्वाचनमा 5 दलीय गठबन्धनसँग एमाले प्रतिस्पर्धा गर्न इच्छुक रहेको बताउनु भएको छ। गृह जिल्ला झापाको हल्दीबारी गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले दुवै निर्वाचन मार्फत एमाले 5 वटै दललाई पत्ता साफ गर्ने दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले गठबन्धन टुट्ने हो कि भन्ने डर आफूलाई रहेको व्यङ्ग्य गर्नुभएको छ। गठबन्धनका कारण एमालेलाई धेरै फाइदा पुगेको ओलीको टिप्पणी छ। 5 दल मिल्दा पनि एमालेलाई हराउने हिम्मत गठबन्धनसँग नभएकोले वैशाख 30 को निर्वाचनमा एमालेकै बहुमत आउने उहाँको दावी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेले व्यक्तिगत स्वार्थको लागि कहिल्यै जनताको मतको खेलवाड नगर्ने बताउनु भएको छ। आज मंगलबार देवचुली नगरपालिका 17 को कुलेनीमा घर दैलो कार्यक्रमको कोटसभामा बोल्दै उपाध्यक्ष पाण्डेले यस्तो बताउनु भएको हो। पूर्व मन्त्री समेत रहनुभएका पाण्डेले देश निर्माण गर्न एकपटक राप्रपालाई विजयी गराउन जनतालाई आग्रह गर्नुभएको छ। राप्रपा विजयी भएमा जनताले मुलुक परिवर्तनको महसुस गर्ने उहाँले दावी गर्नुभएको छ। विभिन्न दलका जनताले पार्टीको नाममा धेरै भोट हाले पनि देश परिवर्तन हुन नसकेको बताउँदै विदेश पलायन भएका युवाहरूलाई स्वदेशमा राख्ने वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब पनि आफ्नो पुर्ख्यौली पार्टी भनेर बसियो भने यो देश हेर्दा हेर्दै युक्रेन र अफगानिस्तान जस्तो हुने अवस्था आउने उहाँले बताउनु भएको छ। उहाँले अब राष्ट्रवादी शक्ति एक भएर देशको विकास गर्ने जिकिर गर्नुभएको छ। सन्ततिको लागि यस पटकको चुनावमा विवेकपूर्ण मतदान गर्न मतदाताहरूलाई उहाँले आग्रह गर्नुभएको छ। पाँच दलीय गठबन्धन आसन्न स्थानीय तहको निर्वाचनमा चितवनको भरतपुर महानगरमा केन्द्रित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु गठबन्धनको साझा उम्मेद्वार भनेसँगै सबैको ध्यान भरतपुर महानगरमा केन्द्रित भएको हो। रेणुलाई भोट माग्न प्रचण्डसहित गठबन्धनका शीर्ष नेता भरतपुर आउने हुनुभएको छ। वैशाख 22 गते भरतपुरमा हुने जनसभालाई प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्ने तय भएको छ। यस्तै सभालाई काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, केन्द्रीय सदस्य शेखर कोइराला, जसपा र राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताहरूले सम्बोधन गर्नुहुनेछ। भरतपुर महानगरको मेयरमा रेणु मैदानमा उत्रँदै गर्दा उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी उम्मेद्वार रहनु भएको छ। तत्कालको लागि नेपालमा इन्टरनेट सेवा नरोकिने भएको छ। नेपाली इन्टरनेट सेवा प्रदायकले विदेशी कम्पनीबाट ब्यान्डविथ किनेको रकम 6 महिनादेखि तिर्न नपाउँदा चुनावको बेला इन्टरनेट काटिने चेतावनी जारी भएको थियो। तर इन्टरनेट सेवा प्रदायकहरूको संस्था नेपाल आइस्पान र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीबीच भएको छलफलपछि मन्त्रालयले आइस्पानलाई डलर सिफारिस नरोक्ने सहमति भएको छ। आज बिदा परेकोले सिफारिस हुन नसक्ने तर भोलिदेखि नै डलर सिफारिसको काम हुने आइस्पानका अध्यक्ष सुधीर पराजुलीले जानकारी दिनुभएको छ। मालेका परीक्षकको रिपोर्टमा भएको बेरुजुलाई आधार मानेर मन्त्रालयले डलर सिफारिस रोक्दा सेवा प्रदायकले विदेशी कम्पनीलाई रकम तिर्न पाएका थिएनन्। देशभर पछिल्लो 24 घण्टामा 22 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 3094 परीक्षणमा 32 जनामा सङ्क्रमण पुष्टि भएको हो। मङ्गलबार कोरोनाको सङ्क्रमणबाट 23 जना मुक्त भएका छन् भने 217 जना सक्रिय सङ्क्रमित रहेका छन्। 24 घण्टामा कोरोनाको कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। हिरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। Yes, Yamaha. पालना गर्न प्रचार माध्यमहरूलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। दृश्यहरू आचार संहिता विपरीत भए नकारात्मक असर पर्ने भनाई। व्यक्तिगत स्वार्थको लागि कहिल्यै जनताको मतको खेलवाड नगर्ने राप्रपाका उपाध्यक्ष पाण्डेको भनाई। देश निर्माण गर्न एकपटक राप्रपालाई विजयी गराउन आग्रह।
नाइजेरियामा एक भवन भत्किँदा 9 जनाको मृत्यु, अरू पनि पुरिएको हुन सक्ने आशंका, उद्धारको काम जारी। र छैठौं एनबीए राष्ट्रिय महिलातर्फको खेलमा एपीएफको लगातार दोस्रो जित। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुसियाली छाउने। यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। तन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटी। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुरलाई दक्षिण एसियाकी नमुना सहर बनाउने योजनासहित 5 दलीय गठबन्धनले भरतपुर महानगरपालिकामा प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। भरतपुर नगर समितिले तयार गरेको घोषणापत्र भरतपुर महानगर मेयर पदका प्रत्याशी रेणु दाहाल र उपमेयर पदका प्रत्याशी चित्रसेन अधिकारीले सोमबार संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। विगतको गठबन्धनको गौरवपूर्ण 5 वर्षको आधार वर्तमान गठबन्धन समृद्ध भरतपुरको परियोजनाकार भन्ने नाराको साथ सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा निर्माणाधीन योजनाहरू सम्पन्न गर्न, भूमिहीनका समस्या समाधान गर्न, 12 कक्षासम्म निशुल्क शिक्षा, छोरी शैक्षिक बिमा कार्यक्रम, स्थानीय सिप स्रोत पुँजी र पहिचानलाई परिचालन गर्दै औद्योगिकरण मार्फत रोजगारी सिर्जना गर्ने सँगै ओडामा सुविधा सम्पन्न अस्पताल तथा वृद्ध र आयुक्तहरूलाई घर घरमै स्वास्थ्य सेवा पुर्याउने प्रतिबद्धता व्यक्त गरिएको छ। सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा नीतिगत सुधार एवं आगामी कार्यकालमा गरिने कार्यहरू बुदागत रूपमा उल्लेख गरिएको छ। प्रत्याशीहरूले आगामी कार्यकालमा भरतपुरलाई सुशासन र सेवा प्रवाह, डिजिटल महानगर, एसियाली मापदण्डको भौतिक पूर्वाधार, सबैको लागि गुणस्तरीय शिक्षा, हरेक वडामा अस्पताल, स्वास्थ्य क्षेत्रमा समाजवाद, पर्यटन, स्वरोजगारको आधार, कृषि र किसान पेन्सन कार्यक्रम, बेरोजगारी मुक्त भरतपुर, केही महिनाभित्रै इलेक्ट्रिक बस सञ्चालन, समृद्धिको लागि वन कार्यक्रम, सक्षम स्वस्थ र सुरक्षित महिला एवं बालबालिका, भरतपुर देशकै खेलकुद केन्द्र 4 को स्मार्ट व्यवस्थापन, दलित राहत कार्यक्रम लगायत विशेष कार्यक्रमहरू सञ्चालनमा ल्याइने प्रतिबद्धता व्यक्त गरेका छन्। नेतृत्व परीक्षण सफल भइसकेकोले पनि केही महत्त्वाकाङ्क्षी योजनाहरू ल्याएको र आउँदो कार्यकालमा अहिले गरिएका प्रतिबद्धता एवं कार्यक्रमहरू सफल बनाएरै छान्ने उल्लेख गरिएको छ। त्यस्तै प्रतिबद्धता पत्रमा नीतिगततर्फ महानगरको विकासमा केही पक्ष प्रतिपक्ष नभई राजनैतिक सहमति, सहकार्य र समन्वयमा अघि बढ्न, महानगरको समृद्धिको आधार दक्ष मानव संसाधन, पर्यटन, कृषि र औद्योगिकरण हुने महानगरीय योजना आयोग गठन गर्ने, महानगरलाई बेरोजगार मुक्त बनाउन प्रत्येक श्रमिकलाई दक्ष र व्यावसायिक बनाई रोजगारी दिने, रोजगार सहायता केन्द्र स्थापना गरी रोजगारीको लागि सूचना प्रवाह गर्न व्यवस्था मिलाउने,
खाद्यान्न अभावमा जीवन जोखिममा पर्ने परिस्थितिको अन्त्य कृषिलाई व्यवसायीकरण औद्योगिकरण विविधीकरण र आधुनिकीकरण गर्ने सहकारीलाई उत्पादन र बजारसँग जोड्दै मेड इन भरतपुरको अभियान चलाइने वन्यजन्तुबाट मानव बस्तीमा हुने जनधनको क्षति हुन नदिन विशेष संरक्षण योजना बनाउने उल्लेख छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले चालू आर्थिक वर्षको 9 महिनामा 2,21,00,000,00,000 रुपियाँ ऋण उठाएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले आन्तरिक र बाहिर गरेर साउनदेखि चैतसम्म 2,21,00,000,00,000 रुपियाँ ऋण उठाएको हो। यसमध्ये 1,16,00,000,00,000 रुपियाँ बाहिर र 1,05,00,000,00,000 रुपियाँ आन्तरिक ऋण रहेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले यो आर्थिक वर्षमा 2,83,09,00,000,00,000 रुपियाँ बाहिर र 2,39,00,00,000,00,000 रुपियाँ आन्तरिक गरेर 5,22,00,00,000,00,000 रुपियाँ ऋण उठाउने लक्ष्य राखेको छ। यसमध्ये साउनदेखि चैतसम्मको 9 महिनामा 2,21,00,00,000,00,000 रुपियाँ ऋण उठाएको हो। आन्तरिकतर्फ माघ फागुन र चैतमा मात्रै 79,46,00,00,000,00,000 रुपियाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको एक भवन भत्किँदा त्यसमा परेर मृत्यु हुनेको सङ्ख्या 9 पुगेको जनाइएको छ। सोमबार दक्षिण नाइजेरियाले लागोस राज्यको एक नगरमा 3 तले भवन भत्किएको र त्यसमा परेर 9 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ओनिग्बो नगरमा रहेको 3 तले भवन भत्किँदा त्यसमा परेर 8 जनाको मृत्यु भएको ताइएकोमा सोमबार राति थप 1 जनाको शव भेटिएको हो। हिजो सो भत्किएको भवनको भग्नावशेषबाट 1 4 वर्षको बच्चाको शव निकालिएको थियो। सो भवनमा अरू पनि व्यक्ति पुरिएको हुन सक्ने आशंकामा उद्धारको काम जारी राखिएको छ। कालिका समाचारमा अब खेल समाचार। साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लब राजधानीमा जारी 6 एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिग प्रतियोगिता अन्तर्गत महिलातर्फको खेलमा पराजित हुँदा विभागीय टोली एपिएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सम्पन्न दिनको पहिलो खेलमा साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लब पोखराको एभरेस्ट भलिबल क्लबसँग 3-2 सेटमा पराजित भएको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा न्यू डायमन्डले पहिलो सेट 26-24 गुमाए पनि दोस्रो र तेस्रो सेटमा जित निकाल्दै खेलमा फर्किने सङ्केत देखाएको थियो। दोस्रो र तेस्रो सेटमा 13-25-20-25 जित निकालेको थियो। जित सुनिश्चित गर्न न्यू डायमन्डलाई 4 सेट जित्ने दबाव भए पनि 4 सेटमा सम्हालिएको प्रदर्शन गर्न नसक्दा 21-25 गुमाउनु पुग्दा खेल 5 सेटमा पुगेको थियो। अन्तिम तथा निर्णायक सेटमा एभरेस्टले 15-13 आफ्नो पक्षमा पारेपछि साबिक विजेता स्तब्ध भएको हो भने एभरेस्टले दोस्रो खेलबाट पहिलो जित निकाल्न सफल भएको छ। राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा साई सम्मेलित एभरेस्ट यसअघि त्रिभुवन आर्मीसँग सोझो सेटमा पराजित भएको थियो। यससँगै न्यू डायमन्डले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। हिरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। Yes, Yamaha. निर्वाचन आचार संहिताका सबै मुद्दाहरूको पूर्ण पालना गर्न सञ्चार माध्यमहरूलाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। दृश्यहरू आचार संहिता विपरीत भए नकारात्मक असर पर्ने भनाई। व्यक्तिगत स्वार्थको लागि कहिल्यै जनताको मतको खेलवाड नगर्ने राप्रपाका उपाध्यक्ष पाण्डेको भनाई। देश निर्माण गर्न एकपटक राप्रपालाई विजयी गराउन आग्रह।
नाइजेरियामा एक भवन भत्किँदा 9 जनाको मृत्यु, भवनमा अरू व्यक्ति पनि पुरिएको हुन सक्ने आशंका, उद्धारको काम जारी। र 6 औं एनबीए राष्ट्रिय महिला तर्फको भलिबल खेलमा एपीएफ को लगातार दोस्रो जित। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।